अमेरिका पठाइदिन्छु भनी रुस स्वाठी लाख ठगी गरी उपनाम गणेश राउत गरेका व्यक्ति पक्राउ परेका छन् भोकलडुङ्गाका खोमकुमार भुजेल रोजगारीका लागि कतार पुगेका अठार महिना भएको थियो त्यही बेला रुसी सेनामा भर्ना खोलिएको र रा, राम्रै कमाई हुने कुरा कतारमै रहेका साथीहरूले उनलाई सुनाए साथीहरूकै लैलहीमा लागेर उनी गत कार्तिक चार गते कतारबाट रुसी सेनामा भर्ना हुन गए रुस पुगेरै युद्ध क्षेत्रमा खटाइएका उनी मङ्सिर बाह्र गते दिउँसोसम्म परिवारकै सम्पर्कमा थिए युद्ध क्षेत्रमा जाँदैछु भनेर अन्तिम पटक कुरा भएको थियो श्रीमती अनिसा भुजेलले भन्छन् त्यसपछि उहाँसँग सम्पर्क टुट्यो उहाँको यो सम्पर्क जीवनभरिका लागि टुटेको छ रेग्मीले अमेरिकामा रु सात लाख पचास हजारसम्म तलब हुने प्रलोभनमा पारी खिमा डाङ्गी समेत दुईजनालाई ठगी गर्ने रावतलाई पक्राउ गरिएको जानकारी दिए पक्राउ परेका रावतले अमेरिकामा जानका लागि प्रति व्यक्ति रु असी लाखसम्म लाग्छ भने दुईजनासँग रु साठी लाख लिएर फरार भएका थिए बाइसजना परिवारले दाह संस्कार गरिरहेका छन् जस अनुसार दोलखाका राजकुमार रोका कैलालीका भरतबहादुर साई कास्कीका देवन राई स्याङ्जाका प्रितम कार्की इलामका गङ्गा राज मोक्तान कपिल वस्तुका रूपक कार्की गोर्खाका सन्दीप थपलिया दार्चुलाका कुन्दन सिंह नगाल धादिङका राजकुमार गिरी धादिङकै पूर्णबहादुर गुरुङ बाँकेका सञ्जय केसी लमजुङका साजन गुरुङको परिवारले आफ्नो धार्मिक परम्परा अनुसार अनुरूप काजक्रिया गरिसकेका छन् त्यस्तै लमजुङकै सन्तोष गुरुङ रसुवाका सुन्दर मक्तान दाङका जित बहादुर पुन ओखलढुङ्गाका होमबहादुर भुजेल रूपन्देहीका लालबहादुर बुढा रूपन्देहीकै नेत्रबहादुर भुजेल बागलुङका जितबहादुर विक स्याङ्जाकै हरिप्रसाद आर्य र प्युठानका घनश्याम पुनको र ठेगाना नखुलेको राजकुमार बुढाथोकीका परिवारले काँच क्रिया गरिसकेका छन् अभियानका अभियन्ता कुतु भण्डारीका अनुसार यी सबै परिवारले सब विनय कुश फोटोलाई दाह संस्कार गरेर काँच क्रिया गरेका छन् रुसी सेनामा गएर मृत्यु भएकाहरूको सप आउने अवस्था छैन उनले भनिन् परिवार सप नदेखेरै खबरकै भरमा पनि मृत्यु स्वीकार्नु परेको अवस्था छ मृत्यु भएका यी परिवारमध्ये केहीको सब फोटो अस्पतालको मृत्यु प्रमाणपत्र आएपछि अधिकांश परिवारले भने रुसबाट आएको खबरकै भरमा समेत अन्तिम दाह संस्कार गरेको खुलेको छ दर्शकबिनीहरूले पनि यहाँले हेरिसक्नु भएको छ यी सम्पूर्ण दुःखद घटना अहिले हामीले युवाहरू गुमाइरहेको अवस्था जनकपुरको होटेलमा बेहोस भेटिएकी पोखरा आँखी युवतीको मृत्युसँगै बसेका दुई युवक फरार रहेका छन् युवतीसँग दुई युवक बसेका थिए तर यी दुई युवक फरार रहेको खुलेको छ नमस्कार हेर्दै हुनुहुन्छ क्राइम टिभीको खबर देश विदेशबाट जोडिनु भएका समस्त दर्शकहरूमा हार्दिक स्वागत छ जनकपुरको होटेलमा बेहोस भेटिएकी पोखरा आँखी युवतीको मृत्युसँगै बसेका दुई युवक फरार रहेका छन् यी युवतीसँग दुई युवक बसेका थिए तर यी दुई युवक फरार रहेको खोलेको छ पोखरा कि होटलमा होटेल बेहोश अवस्थामा फेला आज बजे परिन्ठ भेटिएका उनको उपचारका लागि अस्पताल लगिएकोमा मृत्यु भएको छ जिल्ला प्रहरी कार्यालय धनुषाका निम्ति प्रवक्ता प्रहरी निरीक्षक उपेन्द्र खेलले दिएको जानकारी अनुसार ती महिला पोखरा वडा नम्बर तेह्र घर भएकी अन्दाजी उन्नाइस वर्षीय खुसबु सुनार हुन् उनीसँगै होटलमा बसेका भनिएका दुई युवक भने फरार रहेका छन् उनी विगत दुई तिन महिनादेखि छोरासहित महेन्द्रनगरमा बस्दै आएको प्रारम्भिक अनुसन्धानमा खोलेको छ खुसबुका श्रीमान पोखरामै बस्ने र जानकारी पश्चात जनकपुर आउँदै गरेको पनि उनले बताए जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी मोहन थापाले यस विषयमा कास्कीमा आइ नसकेको बताएका छन् प्रहरीका अनुसार अस्पतालमा जनकपुरमा लगिएको उपचारका क्रममा मृत्यु घोषणा गरिएको हो युवतीको सब पोस्टमार्टमका लागि पारदर्शिक अस्पताल जनकपुरमा राखिएको छ ती युवती सँगै दुई युवक होटेलमा बसेका व्यक्ति फरार भए तापनि दुवै युवकलाई प्रहरीले खोज तलास गरिरहेको छ अहिलेसम्म पक्राउ परेका भने छैनन् अमेरिका पठाइदिन्छु भनी लाख ठगी गरी उपनाम गणेश राउत गरेका व्यक्ति पक्राउ परेका छन् प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले वैदेशिक रोजगारीको लागि अमेरिका पठाइदिन्छु भनी ठगी गर्ने उदयपुर त्रियुङ्गा नगरपालिका वडा नम्बर सात घर भै हाल गोङ्गु बस्ने छब्बिस वर्षीय लोक बहादुर राउत यानि कि उपनाम गणेश रावत भनिने लोकहादुर रावतलाई पक्राउ गरी आज सार्वजनिक गरेको हो कार्यालयका प्रवक्ता उप रेग्मीले अमेरिकामा रु सात लाख पचास हजारसम्म तलब हुने प्रलोभनमा पारी खिमा डाँगी समेत दुईजनालाई ठगी गर्ने राउतलाई पक्राउ गरिएको जानकारी दिए पक्राउ जान परेका रावतले अमेरिकामा जानका लागि प्रति व्यक्ति रु असी लाखसम्म लाग्छ भने दुईजनासँग रु साठी लाख लिएर फरार भएका थिए राउतलाई गोङ्गोबाट पक्राउ गरी आवश्यक अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहचल पठाइएको प्रवक्ता रेक्मीले बताएका छन् यी गणेश राउतले विभिन्न व्यक्तिलाई विभिन्न समयमा विभिन्न देश पठाउने नाममा ठगी गरिरहेका छन् यी व्यक्तिलाई यो समाजमा र उदयपुरवासीहरूले तुरुन्तै बहिष्कार गर्नुपर्छ भन्ने यहाँहरूका भनाइमा यहाँहरूका आफ्ना प्रतिक्रिया पनि राख्नुहोला दशकबिन बडा अचम्म छ देशमा रोजगारी छैन रुसमा भएको युद्धमा हुमिन पैसाका लागि नै युवाहरूले बलिदानी दिइरहेका छन् कस्तो विडम्बना दुःख लाग्ने मृत्यु रोजेर पैसाका लागि रुस सेनामा गएका हरेक युवाहरूको दिनहुँ जसो मृत्यु भएको छ तर यो विषयमा नेपाल सरकारको भने कुनै चासो देखिँदैन तर यसैमा व्यापार गरी खानेहरू दलाली गरी खानेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ जाने त बाध्यतामा जसोतसो मृत्युलाई त्यागेर जाने भयो तर यसैलाई व्यापार गर्दै मानव तस्कर गर्नेहरूका आत्मामा मानव तस्करी गरी यसरी चाहिँ पीडामा पार्नेहरूलाई के भन्न चाहनु यी व्यक्तिहरूको घरमा पनि सुख शान्ति त पक्कै आउँदैन होला खोम खोमकुमार भुजेल रोजगारीका लागि कतार पुगेका अठार महिना भएको थियो त्यही बेला रुसी सेनामा भर्ना खोलिएको र रा, राम्रै कमाई हुने कुरा कतारमै रहेका साथीहरूले उनलाई सुनाए साथीहरूकै लै लैमा लागेर उनी गत कार्तिक चार गते कतारबाट रुसी सेनामा भर्ना हुन गए रुस पुगेरै युद्ध क्षेत्रमा खटाइएका उनी मङ्सिर बाह्र गते दिउँसोसम्म परिवारकै सम्पर्कमा थिए युद्ध क्षेत्रमा जाँदैछु भनेर अन्तिम पटक कुरा भएको थियो श्रीमती अनिसा भुजेलले भन्छन् त्यसपछि उहाँसँग सम्पर्क टुट्यो उहाँको यो सम्पर्क जीवनभरिका लागि टुटेको छ परिवार भने खोमकुमारसँग सम्पर्क हुने पर्खाइमा बस्यो तर महिना दिन बित्दा पनि उनी सम्पर्कमा आएनन् सम्पर्कविहीन भएको ठिक एक महिनापछि पुस गते रुसबाट उनको मृत्युको खबर आयो त्यो खबर रुसी सेनामै रहेका उनकै साथीहरूले वाट्सएपबाट पठाइदिएका थिए तर उनको मृत्यु भएको पुष्टि हुने आधार केही आएन उनको सपको फोटोसम्म पाएनन् परिवारले अन्त परिवारले साथीहरूले पठाएको खबरकै भरमा विश्वास गर्न बाध्य भए मृत्यु भएको स्वीकारे पनि परिवार भने खोमकुमारको सप आउने पर्खाइमा बस्यो तर सप ल्याउन सम्भव देखिएन मृत्यु भए पनि सप हेरेर दाह संस्कार गर्न चाहन्थ्यौं श्रीमती अनि भनिन् तर सप नआउने भएपछि कुसकै भरमा सत्ताइस पुष्मा अन्तिम संस्कार गऱ्यौँ आफन्त गुमाए पनि सपसम्म देख्ने चाहना परिवारको थियो सप विनय काज क्रिया गर्दा झन् पीडामा छन् सपसम्म देख्न पाएको भए पनि मन बुझाउन सकिन्थ्यो होला उनले भनिन् दुई हजार असी कात्तिक छ गते साढे आठ लाख बुझाएर रुस पुगेका धादिङका पूर्ण बहादुर गुरुङको मङ्सिर बाइस गते मृत्युको अपुष्ट खबर आयो रुसी सेनामा भएका एक जनाले नेपाली कमान्डरले पठाएको खबरकै भरमा परिवारलाई मृत्यु भएको पत्याउन मुस्किल भयो परिवारले मृत्युको प्रमाण स्वरूप सपको फोटो मागे त्यसको केही दिनपछि पूर्णबहादुर गुरुङको फोटो त आयो तर एकदमै विवत्स हात र टाउको काटिएको त्यो फोटो हेर्न नसकिने खालको थियो त्यही कारण परिवारको त्यो फोटो उनको श्रीमती लुलु गुरुङलाई देखाएनन् मृत्यु भयो भनेर फोटो आएको छ अरे श्रीमती लिलु गुरुङले भनिन् तर घरमा मलाई फोटो देखाउनु भएको छैन पूर्णबहादुर प्रदेशमा बितेको खबरको प्रमाण त्यही थियो त्यसैलाई आधार मानेर परिवारले मङ्सिर अट्ठाइस गते फोटो कपडासहित उनको अन्तिम दाह संस्कार गर्यो कैलालीका भरत बहादुर साईले घर छोड्दा श्रीमती भद्रा साई गर्भवती थिइन् दलालको प्रलोभनमा परेर साउन तिस गते रुस पुगेका उनी सिधै रुसी सेनामा पुगेर भर्ना भए रुसी सेनामा भर्ना भएको मङ्सिरको दोस्रो सातासम्म उनी परिवारसँग सम्पर्कमै थिए त्यही बिच उनको स्वरी जन्मियो त्यहीबिच उनको छोरी जन्मियो रुसी सेनामा हुँदै उनले बच्चाको मुखसम्म हेर्न पाएनन् तर मङ्सिरको दोस्रो साथ सातादेखि भने उनी सम्पर्कविहीन भए घरमा बच्चा जन्मिएर घर परिवार खुसी छाएकै बेला मङ्सिर तेइस गते भरतबहादुर बितेको खबर आयो रुसमा रहेका भरतबहादुरका साथीहरूले मृत्युको खबर पठाएका थिए सुत्केरी भएकै बेला त्यस्तो खबर आएपछि म बेहोसमा ढले उनले भनिन् कयौँ धेरै दिन बिते पछि मात्र होस आयो खबरकै भरमा मृत्यु पत्याउनु परेको परिवारले पनि सप हेर्न चाहे तर सप ल्याउन सम्भव थिएन त्यसपछि परिवारले सप बिना मङ्सिरको अन्तिममा दाह संस्कार गर्यो अन्तिमसम्म पनि सप नै पर्खेर बस्यौँ उनले भनिन् केही उपाय नदेखेपछि फोटो र कुसकै भरमा काज क्रिया गर्न बाध्य भयो अहिले उनको कागको बच्चा तिन महिनाको छ अर्की छोरी सानै सानैछिन् रुसी सेनामा गएका श्रीमानको मृत्युको खबरले विक्षेप्त बने कि उनी मरे भनिएका श्रीमानको सप फर्काइदिन भनेर सरकारसँग हार गुहार गरिरहेकी छिन् मानव तस्करीको फन्दामा परेर रुसी सेनामा पुगेर रुस युक्रेन युद्धमा नेपालीहरूको मृत्युको खबर तान तार आइरहेका छन् औपचारिक रूपमा मृत्युको खबर परिवार समक्ष आइरहँदा परराष्ट्र मन्त्रालयले भने हालसम्म बाह्रजना नेपालीको मृत्यु भएको खबर सार्वजनिक गरेको छ तर मिडिया समक्ष भने सम्पर्कमा आएका बाइसजना परिवारले भने मृत्यु भएको भनेर अन्तिम दाह संस्कार समेत गरिसकेका छन् रुसी सेनामा गएका बेपत्ता घाइते र मृत्यु भएका परिवारलाई जोडिएको पीडित परिवार तथा नागरिकको जीवन रक्षाका लागि सचेतना अभियानका अनुसार बाइसजना परिवारले दाह संस्कार जस अनुसार दोलखाका राजकुमार रोका कैलालीका भरत बहादुर साई कास्कीका देवन राई स्याङ्जाका प्रितम कार्की इलामका गङ्गा राज मोक्तान कपिल वस्तुका रूपक कार्की गोर्खाका सन्दीप थपलिया दार्चुलाका कुन्दन सिंह नगाल धादिङका राजकुमार गिरी धादिङकै पूर्णबहादुर गुरुङ बाँकेका सञ्जय केसी लमजुङका साजन गुरुङको परिवारले आफ्नो धार्मिक अनुसार अनुरूप क्रिया गरिसकेका छन् त्यस्तै लमजुङकै सन्तोष गुरुङ रसुवाका सुन्दर मक्तान दाङका जित बहादुर पुन ओखलढुङ्गाका होमबहादुर भुजेल रूपन्देहीका लालबहादुर लालबहादुर बुढा रूपन्देहीकै नेत्रबहादुर भुजेल बागलुङका जितबहादुर बिक स्याङ्जाकै हरिप्रसाद आर्य र प्युठानका घनश्याम पुनको र ठेगाना नखुलेको राजकुमार बुढाथोकीका परिवारले काँच क्रिया गरिसकेका छन् अभियानका अभियन्ता कुतु भण्डारीका अनुसार यी सबै परिवारले सब विनय कुश फोटोलाई दाह संस्कार गरेर काजक्रिया गरेका छन् रुसी सेनामा गएर मृत्यु भएकाहरूको सप आउने अवस्था छैन उनले भनिन् परिवार सप नदेखेरै खबरकै भरमा पनि मृत्यु स्वीकार्नु परेको अवस्था छ मृत्यु भएका यी परिवारमध्ये केहीको सप फोटो अस्पतालको मृत्यु प्रमाणपत्र आएपछि अधिकांश परिवारले भने रुसबाट आएको खबरकै भरमा समेत अन्तिम दाह संस्कार गरेको खोलेको छ दर्शक पनि यहाँहरूले हेरिसक्नु भएको छ यी सम्पूर्ण दुःखद घटना अहिले हामीले युवाहरू गुमाइरहेको अवस्था छ तर यसमा भने दलाली गर्नेहरूको कमी छैन कमिसनको भरमा मानव तस्करी गर्नेहरूलाई नेपाल सरकारले तत्काल कारबाहीको दायरामा ल्याउनुपर्छ यहाँहरूलाई कस्तो लाग्यो सक्दो आफ्नो प्रतिक्रिया जनाउनका लागि अनुरोध गर्दै विदा हुन चाहन्छु म कुश्लभ केसी हवस् त नमस्कार